नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको संगम बागमती टेलिभिजनको समाचारमा स्वागत छ। म भावना लिम्बू। प्रारम्भमा मुख्य समाचार। 133औं अन्तर्राष्ट्रिय श्रमिक दिवस विभिन्न कार्यक्रम गरी मनाइयो। नेपालमा अनौपचारिक क्षेत्रका 44 लाख श्रमिक सामाजिक सुरक्षा घेरा बाहिर। सामाजिक सञ्जालमा मिथ्या सूचना राखे कारबाही गर्ने निर्वाचन आयोगको चेतावनी। निर्वाचन प्रभावित पार्ने खालका सामग्रीको प्रचार प्रसार नगर्न सीमावर्ती देशलाई पत्राचार। कांग्रेसले पार्टीको आधिकारिक उम्मेद्वारलाई सघाउने वक्तव्य निकाल्ने बागी उम्मेद्वारलाई कारबाही नगर्ने, आधिकारिक उम्मेद्वारको पक्षमा आउन आग्रह। इन्टरनेट सेवा बन्द हुन सक्ने चेतावनीप्रति क्यान महासंघको ध्यानाकर्षण। अत्यावश्यक सेवा बन्द हुनु अघि नै सम्बन्धित निकायले समस्याको समाधान गर्न आग्रह। र टी20 श्रृङ्खलाको पहिलो खेलमा नेपाल जिम्बाब्वे एसँग 6 विकेटले पराजित। श्रृङ्खलाको दोस्रो खेल सोमबार र तेस्रो खेल बुधबार हुने। सुरु गरौं अन्तर्राष्ट्रिय श्रमिक दिवस सम्बन्धी समाचारबाट। हरेक वर्ष मे 1 का दिन नेपाल लगायत विश्वभर विभिन्न कार्यक्रम आयोजना गरी अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाइने गरिएको छ। नेपालमा पनि 133औं श्रमिक दिवस मनाइएको छ। 8 घण्टा काम, 8 घण्टा आराम र 8 घण्टा मनोरञ्जनको माग राख्दै अमेरिकाको सिकागो शहरमा श्रमिकहरूले सडकमा ओर्लिएर बलिदानीपूर्ण सङ्घर्ष गरी विजय हासिल गरेको दिनलाई सम्झिएर विश्वभर श्रमिक दिवस मनाइयो। नेपालमा पनि यो दिवस मनाउन थालेको लामो समय भइसकेको छ। तर पनि अनौपचारिक क्षेत्रका श्रमिकहरू भने सामाजिक सुरक्षामा समेटिन सकेका छैनन्। न त श्रमिकहरूको समस्या नै सम्बोधन भएका छन्। राष्ट्रपति तथा प्रधानमन्त्रीले पनि श्रमिक दिवसमा शुभकामना दिने बाहेक श्रमिकलाई उचित अधिकार सुनिश्चित गरिदिन सकेका छैनन्। अझ श्रमिक दिवसकै दिन आयोजना गरिएको कार्यक्रममा समेत नेताहरू विपक्षी दललाई आरोप लगाउन र शंका गर्नमै तल्लिन्छन्। अहिले पनि प्रतिगमनको खतरा छ, दक्षिणपन्थी शक्तिहरू हावी हुने खतरा छ। आज धार्मिक एजेन्डा लिएर पहाड र मधेसका प्रतिगामीहरू दक्षिणपन्थी शक्तिहरू मिलेर हिँडिरहेका। दिवसको अवसर पारेर अखिल नेपाल क्रान्तिकारी ट्रेड युनियन महासंघले बसन्तपुरको डबलीमा कार्यक्रम गरेको थियो। कार्यक्रममा बोल्दै संघका सचिवालय सदस्य कुमार घतानीले देशभरका मजदुरहरूले चुनाव बहिष्कार गरिरहेको बताउनु भएको छ। देशभरि सबै मजदुरहरूले चुनाव बहिष्कार किन भनिरहेछन् भनेपछि उहाँहरूले आफ्नो अधिकारको लागि यो राज्य सत्ताबाट यो व्यवस्थाबाट अब अधिकार सुनित छैन। त्यसले गर्दाखेरि अब हामीले चाहेको व्यवस्थामा हामी अगाडि बढ्नुपर्छ भन्ने सबै मजदुरहरूमा हामीले चाहिँ यो सन्देश पुर्याउन जरुरी छ। मुलुकको आर्थिक सामाजिक क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउने श्रमिकहरूलाई सिपमूलक तालिम, व्यावहारिक शिक्षा र आवश्यकता अनुसारको तालिमको व्यवस्था प्रभावकारी बनाउँदै लैजान आवश्यक छ। बागमती समाचारका लागि भावना लिम्बूको रिपोर्ट। अब पालो बेलाको बोली। अन्तर्राष्ट्रिय श्रमिक दिवस विश्वभर विभिन्न कार्यक्रम गरी मनाइयो। नेपालमा पनि हरेक वर्ष श्रमिक दिवस मनाइए पनि श्रमिकहरूको समस्या र गुनासो ज्यूका त्यौं छन्। यसै सन्दर्भमा हामीले एक दिन मजदुर दिवस मनाउँदैमा मजदुरको समस्या सुनवाई हुन्छ त भनेर सर्वसाधारणसँग प्रश्न गरेका छौं। हेरौं सर्वसाधारणको भनाई उनीहरूकै शैलीमा। अब यही कारणले हामीले मजदुरका अधिकार सुनिश्चित भएनन्, मजदुरका अधिकार खोसिएका छन्, मजदुरका अधिकार धेरैमा धेरै खोसिँदै गएका छन्। अहिलेको यो राज्य सत्ताको विषयले गर्दाखेरि पनि यो तरिकाले चाहिँ मजदुरको अधिकार सुनिश्चित नभएकोले गर्दाखेरि अब मजदुरको अधिकारको लागि यो क्रान्तिकारी ट्रेड युनियन महासंघले निरन्तर लडेर भएका मजदुरहरूलाई चाहिँ तपाईँको समावेश गरेर उहाँहरूको अधिकारको लागि प्रतिबद्धता सहित लड्नुपर्छ भन्ने हाम्रो चाहिँ आज मत। यो निरन्तर हाम्रा विगतका ठुलो पार्टी हुने बेलामा त हाम्रो एउटै झड्कामा आवाज सुन्नै हुन्थ्यो। अब हाम्रो एउटा सानो झुन्टा छ, तर विचार र राजनीति कार्यदिशा राष्ट्र जनता र वर्गको हितमा छ भने हामी सानो भए पनि भोलि उथल पुथल लेख्न सक्छौँ। भोलिबाट हामी मजदुर पार्टी रोजगार खान कहाँ जाने,
अनि यो सरकारले चाहिँ नि कल कारखाना बनाएको कहाँ छ? मजदुरले के खाने के लाउने? बिहान काम गरेन भने बेलुका खाना पाइँदैन। छोराछोरी पढाउनु पर्यो। अनि हरेक नेताहरू चाहिँ आफ्नो पाइटमा बसेर आफ्नो चाहिँ नाता गर्दा मात्र चाहिँ भाइ बहिनीहरू उनीहरूको आफन्तलाई मात्र टारेको छ। अरूलाई चाहिँ यहाँ के अरे चाहिँ यो केटाकेटीलाई चक्लेट दिएको जस्तो ढाँटिराखेको छ। जुन मजदुरले आज हस्पिटल बनाउँछ त्यो मजदुरले त्यो हस्पिटलमा उपचार गर्न पाउँदैन। जुन मजदुरले तपाईँको एउटा कलेज प्रोफेसर पढ्ने डक्टर पढ्ने हस्पिटल कलेज बनाउँछ त्यही कलेजमा त्यो मजदुरको मान्छे त्यहाँनिर पढ्न पाउँदैन। यस्तो विभेदकारी जुन मजदुरले एउटा ठुल्ठुलो बिल्डिङ बनाउँछ त्यही मजदुर त्यो ठाउँमा बस्न सक्दैन। जुन यो विभेदकारी यो नीति छ यो नीतिको खारिजीको निमित्तमा हामी 133औं मई दिवस मनाइरहेका छौँ। निर्वाचन आयोगले राजनीतिक दल र उम्मेद्वारप्रति लक्षित गरी मिथ्या सूचना, दुष्प्रचार र द्वेषपूर्ण अभिव्यक्ति दिने गरी कुनै पनि सामग्री सामाजिक सञ्जालमा पोस्ट नगर्न सामाजिक सञ्जाल प्रयोगकर्ताहरूलाई कडा चेतावनी दिएको छ। आयोगले आइतबार अपराह्न विशेष पत्रकार सम्मेलन गरी स्थानीय तह निर्वाचनको स्वच्छता, स्वतन्त्रता र गरिमामाथि नै आँच आउने गरी सो कार्य भइरहेको भन्दै तत्काल रोक्न सामाजिक प्रयोगकर्ताहरूलाई सचेत गराएको हो। सो कार्य तत्काल नरोके निर्वाचन ऐन 2073 को दफा 23 निर्वाचन कसुर तथा सजाय ऐन 2073 र प्रचलित कानून बमोजिम सामाजिक सञ्जाल प्रयोगकर्ताहरूलाई कारबाही हुने आयोगले जनाएको छ। सामाजिक सञ्जालको प्रयोग र दफा 22 को ज मा भएको प्रावधान विपरीत गरिएका यस्ता गलत कार्य तत्काल बन्द गर्न सम्बन्धित सबैमा ध्यानाकर्षण गराउँदै आचार संहिता विपरीत सामाजिक सञ्जालको प्रयोग गरेको पाइएमा निर्वाचन आयोग ऐन 2073 को दफा 23 निर्वाचन कसुर तथा सजाय ऐन 2073 तथा प्रचलित कानून बमोजिम कारबाही गरिने बेहोरा समेत जानकारी गराइन्छ। आयोगले निर्वाचनलाई प्रभावित पार्ने खालका सामग्रीहरूको प्रचार नगर्नका लागि सीमावर्ती देशहरूलाई पत्राचार गर्न पनि परराष्ट्र मन्त्रालयलाई निर्देशन दिएको छ। त्यसैगरी राजनीतिक दल र उम्मेद्वारले निर्वाचन आचार संहिताको परिधिभित्र रही आफ्नो प्रचार प्रसार गर्न सामाजिक सञ्जाल खाताको प्रयोग गर्ने भएमा सोको विवरण उम्मेद्वारको अन्तिम सूची प्रकाशन भएको 24 घण्टाभित्र राजनीतिक दलको हकमा निर्वाचन आयोग र उम्मेद्वारको हकमा सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयमा आफ्नो सामाजिक सञ्जालको खाताको विवरण अनिवार्य रूपमा बुझाउन पनि निर्देशन गरिएको आयोगले जनाएको छ। आयोगका प्रवक्ता पौडेलले सामाजिक सञ्जालको उपयोग सम्बन्धी नीतिलाई अनुगमन गर्ने जिम्मेवारी नेपाल प्रेस काउन्सिल नेपाल र नेपाल पत्रकार महासंघलाई दिएको पनि बताउनुभयो। वैशाख 30 गते हुने पालिका चुनावका लागि मतपत्र ढुवानी गर्न अब 17 जिल्ला मात्र बाँकी रहेको छ। सिन्धुली, रामेछाप र दोलखामा 19 गते बिहान मतपत्र ढुवानी हुनेछ भने अन्य जिल्लामा यसै हप्तामा पठाइनेछ। वैशाख 17 गतेसम्ममा 49 जिल्लाका लागि 91,11,000 मतपत्र ढुवानी गरिएकोमा 18 गते लुम्बिनी प्रदेशका सबै जिल्लाका लागि मतपत्र पठाइएको छ। बाँकी रहेका जिल्लामा मध्य प्रदेशका 8, प्रदेश नम्बर 1 को मोरङ, बागमती प्रदेशको रसुवा, चितवन, ललितपुर, काठमाडौँ र भक्तपुर छन्। कर्णाली र सुदूरपश्चिमका सबै जिल्ला, प्रदेश नम्बर 1 का मोरङ बाहेक सबै जिल्ला र गण्डकीको पोखरा महानगर बाहेक सबै ठाउँ, बागमती प्रदेशका 5 जिल्लामा मतपत्र पुगिसकेको छ। मनाङ र मुस्ताङमा हेलिकप्टरबाट मतपत्र ढुवानी गरिएको छ। निर्वाचन आयोगले यही वैशाख 13 गतेदेखि मतपत्र ढुवानी सुरु गरेको थियो। यसअघि 6 वटा महानगर र भक्तपुर बाहेक 76 जिल्लाका लागि 1,80,45,000 मतपत्र छपाई भइसकेकोमा आज भक्तपुरका लागि मतपत्र छपाई सुरु भएको छ। महानगर र भक्तपुरका लागि छापिने मतपत्र उम्मेदवारी मनोनयन पत्र दर्ताको अन्तिम नामावलीका आधारमा पहिलेकै डिजाइनमा चुनाव चिन्ह थपघट गरेर छपाई हुँदैछ। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौं। अब बाँकी समाचार। नेपाली कांग्रेसले पार्टीको आधिकारिक उम्मेद्वारलाई सघाउने वक्तव्य निकाल्ने बागी उम्मेद्वारलाई कारबाही
नगर्ने भएको छ। आइतबार पार्टीले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले पार्टीको निर्देशन विपरीत उम्मेदवारी दिने व्यक्ति पार्टी विधान अनुसार स्वतः पार्टीबाट निष्कासित हुने भए पनि पार्टीको आधिकारिक उम्मेद्वारको पक्षमा वक्तव्य निकाल्ने बागी उम्मेद्वारलाई पार्टीबाट निष्कासन नगरिने बताउनु भएको हो। उहाँले प्राविधिक कारणले समयमै उम्मेदवारी फिर्ता लिन नसक्नेहरूले आधिकारिक उम्मेद्वारको पक्षमा वक्तव्य निकालेर गएमा विधानको व्यवस्था अनुसार नहुने उल्लेख गर्नुभयो। उहाँले पार्टी र गठबन्धनको निर्णय अनुसारको आधिकारिक उम्मेद्वारको पक्षमा आउन पनि बागी उम्मेद्वारहरूलाई आग्रह गर्नुभयो। को निर्देशनमा जसले वक्तव्य मार्फत र पुरै समर्पित भएर आधिकारिक उम्मेदवारको पक्षमा जसले आफ्नो उम्मेदवारी फिर्ता लिनुहुन्छ र आधिकारिक उम्मेदवारको पक्षमा प्रचारमा जानुहुन्छ उहाँहरूलाई यो चाहिँ जुन हाम्रो विधानको व्यवस्था छ त्यसलाई किनभने पार्टीको पक्षमा काम गरिसकेका हुनाले त्यो लागू नगर्ने कुराहरू पनि हामी गर्छौँ। प्रवक्ता महतले स्थानीय तह निर्वाचनमा तालमेल सफल भएको बताउनुभयो। उहाँले कतिपय ठाउँमा स्थानीय अवस्थाका अनुसार तालमेलमा असन्तुष्टि देखिए पनि आम रूपमा हेर्दा गठबन्धन सफल भएको बताउनुभयो। उहाँले बागी उम्मेद्वार पार्टी निर्णयको पक्षमा आउने विश्वास व्यक्त गर्नुभयो। जहाँ तालमेल हामीले गर्यौं, तालमेल गरिएको ठाउँहरूमा पनि अधिकांश साथीहरूले पार्टीको निर्णयलाई स्वीकार गरेर पार्टीको बृहत्तर हितमा काम गर्नुभएको छ। अपवाद ठाउँहरूमा बाहेक सबैले पार्टीको निर्णयलाई स्वीकार गर्नुभएको छ। प्रवक्ता महतले पछिल्लो रिपोर्ट अनुसार नेपाली कांग्रेसको देशभरमा 30,628 जनाको उम्मेदवारी परेको बताउनुभयो। जसमध्ये मेयरमा 265 जना, गाउँपालिका अध्यक्षमा 372 जना, उपमेयरमा 194 जना, गाउँपालिका उपाध्यक्षमा 340 जना, वडा अध्यक्षमा 6043 जना, महिला सदस्यमा 5938 जना, दलित महिला सदस्यमा 5691 जना र अन्य 2 सदस्यको हकमा 11988 जनाको उम्मेदवारी रहेको उहाँले जानकारी दिनुभयो। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले नेपाली कांग्रेस पार्टी आसन्न वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा राष्ट्रिय रूपमा विजयी बन्ने दावी गर्नुभएको छ। आइतबार काठमाडौँमा भएको एक कार्यक्रममा बोल्दै महामन्त्री शर्माले यस्तो दावी गर्नुभएको हो। उहाँले कांग्रेसले स्थानीय तहको निर्वाचनमा विजयी बन्दै गर्दा विजयको कुरा मात्र नसोचेको र समाजलाई एकै ठाउँमा कसरी उभ्याएर जाने भन्ने बारेमा पहल कदमी गरिरहेको बताउनुभयो। महामन्त्री शर्माले स्थानीय निर्वाचनमा कांग्रेस बलियो बन्ने देखेपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफू क्विन्टल र अरू 1-1 किलोको ढक भएको त्रासपूर्ण अभिव्यक्ति दिएको बताउनुभयो। त्यसप्रति इंगित गर्दै महामन्त्री शर्माले नेकपा एमाले 1 क्विन्टल आलु भएको तर गठबन्धन 1-1 तोला मात्र भए पनि सुन भएको जिकिर गर्नुभयो। नेपाली कांग्रेस पार्टी बलियो ढंगले विजयी बन्दै गर्दाखेरि कमरेड केपी ओलीलाई लाग्यो, उहाँले भन्नुभयो 1-1 किलोका ढकुन 5 वटा दल अनि हामी एक्लैमा क्विन्टल हो भनेर। हामी 5 वटा 1-1 किलोका ढकैनौं, हामी 1-1 तोला मात्रै हौं। क्विन्टल चाहिँ उहाँ क्विन्टल नै हो, तर 1 क्विन्टल आलु र 5 वटा तोला सुनको हिसाब बजारमा गएर सोध्यो भने कमरेड केपी ओलीलाई थाहा हुन्छ वास्तविकता के हो। महामन्त्री शर्माले नेकपा एमालेले बाहिर एक्लै भिड्न तयार रहेको अभिव्यक्ति दिए पनि भित्र भने कमल थापासँग तालमेल गरिरहेको बताउनुभयो। उहाँले काठमाडौँ महानगरपालिकामा यसपटक सिर्जना सिंहको नेतृत्वमा बहुसंख्यक जीत दर्ता गर्ने दावी गर्नुभयो। महामन्त्री शर्माले कांग्रेसले तालमेलबाट पहिलो भएर शक्ति सञ्चय गर्न चाहेको र त्यसपछिका निर्वाचनमा रुख चिन्हलाई विजयी गराएर 15 वर्षभित्रमा नेपाललाई विकासशील बनाउने प्रतिबद्धता जनाउनुभयो। सत्तारूढ गठबन्धनको तर्फबाट काठमाडौँ महानगरपालिकामा मेयर पदको उम्मेद्वार सिर्जना सिंहले महानगरभित्रका श्रमिक महिलाहरूका लागि विशेष राहत योजना ल्याउने बताउनु भएको छ। आइतबार बानेश्वरमा
काठमाडौँ महानगरपालिकाका उम्मेद्वार परिचयात्मक कार्यक्रमलाई सम्बोधन गर्दै उम्मेद्वार सिंहले श्रमिक महिलाहरूलाई राज्यले बेवास्ता गरेको बताउनुभयो। उहाँले महिलाहरूले बिहानदेखि बेलुकीसम्म घरमै काम गरेर बस्ने भए पनि राज्यले श्रमको मूल्याङ्कन नगरेको बताउनुभयो। उहाँले आफू काठमाडौँ महानगरपालिकाको मेयर भएको खण्डमा गरिबीको रेखामुनि रहेको श्रमिक महिलाहरूको निम्ति विशेष राहत योजना ल्याउने बताउनुभयो। त्यसैगरी बेरोजगार युवाहरूका लागि डिजिटल प्रविधिको प्रयोग गरी सिपमूलक तालिम दिने र उद्यमी बनाउने पनि उहाँले उल्लेख गर्नुभयो। घरै दुर्गन्ध छ भने त्यो बाहिर जति राम्रो भए पनि केही हुँदैन। त्यसकारण मेरो पहिलो प्राथमिकता भनेको सुशासन हुन्छ। त्यसको लागि मैले भ्रष्टाचार मुक्त महानगरपालिका र सबैलाई सेवा सुविधा चुस्त र दुरुस्त दिने महानगरपालिका मैले बनाउनु पर्नेछ। उहाँले प्रत्येक वडाको गल्ली गल्लीमा बिजुली बत्ती बालेर र सीसी क्यामेरा जडान गरेर महिलाहरूका लागि सुरक्षित अनुभूति गराउने पनि बताउनुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले स्थानीय तह निर्वाचनमा उठेका अन्य दलका उम्मेद्वारहरू चर्चा समेत गर्न लायक नरहेको टिप्पणी गर्नुभएको छ। अध्यक्ष ओलीले उम्मेद्वार बन्ने इच्छा गर्नु अन्य दलका उम्मेद्वारहरूको अधिकारको कुरा भए पनि उनीहरू चर्चा गर्न लायक नभएको बताउनु भएको हो। अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसर पारेर आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले आवश्यकता नै नभएका अन्य दलका उम्मेद्वारहरूलाई छोडेर सूर्य चिन्हमा मतदान गरी एमालेका उम्मेद्वारहरूलाई विजयी गराउन पनि सबैलाई आह्वान गर्नुभयो। अध्यक्ष ओलीले काठमाडौँलाई विश्वकै नमुना राजधानी बनाउने, सफा राजधानी बनाउने र यहाँका बागमती, विष्णुमती नदीलाई पूर्ण सफा बनाउने संकल्पका साथ एमालेले काठमाडौँ महानगरपालिकाको उम्मेद्वार बनाएको पनि बताउनुभयो। उहाँले केशव स्थापितको अनुभव र अन्य युवा उम्मेद्वारहरूको जोशलाई मिलन गरेर काठमाडौँ महानगरपालिकालाई आफ्नो पार्टी समृद्ध बनाउन चाहेको पनि स्पष्ट पार्नुभयो। कसैको उम्मेदवारको बारेमा म केही भन्न चाहन्न, किनभने भनिरहन लायकै छैन, चर्चा गर्न आवश्यकै पर्ने खालका छैनन्, केही कुरा गरिरहनु पर्ने नै आवश्यकता छैन। त्यसकारण म कसैको बारेमा केही भनिरहन चाहन्न। साथीहरूले कतिपयले इच्छा गर्नुभएको छ, इच्छा गर्न पाइन्छ, उहाँहरूको अधिकारको कुरा हो। उहाँहरूले इच्छा गर्नुपर्छ, उहाँहरूको इच्छालाई सलाम गरौँ, सूर्यमा भोट हालौँ, एमालेलाई विजयी बनाऊ, काठमाडौँलाई सपारौँ। अध्यक्ष ओलीले पार्टीको चुनावी घोषणा पत्र र स्थानीय तहको प्रतिबद्धता पत्र लिएर चुनावी प्रचार अभियानलाई तीव्रता दिन पनि पार्टीका नेता कार्यकर्तालाई सचेत गराउनुभयो। उहाँले मजदुरहरूको हक अधिकार सुनिश्चित गर्नका लागि एमाले सदैव तयार रहेको पनि पटक पटक दोहोर्याउनुभयो। एमालेबाट काठमाडौँ महानगरपालिकाका मेयरका उम्मेद्वार केशव स्थापितले मेयर भएको भोलिपल्टबाटै नागरिकको पीडालाई सुनेर तत्काल सम्बोधन हुने गरी काममा लाग्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। स्थापितले मेयरले 6 महिनासम्म सगुन खाएर हिँडेको आफूले देखेको उल्लेख गर्दै आफूले भने एकै दिनमा सो काम सकाएर महानगरवासीको सेवाको काममा लाग्ने बताउनुभयो। आइतबार अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसर पारेर काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले सगुन खाँदा पनि झोल नखाने भन्दै नल्याउन पनि सबैलाई आग्रह गर्नुभयो। उहाँले पानी ल्याउने, बिस्कुट ल्याउने अनि बाँडेर सगुन खाने र मेयर भएको पर्सिपल्टबाट काम सुरु गर्ने बताउनुभयो। मलाई अन्डा दियो भने मैले अर्कोलाई दिइहाल्ने, त्यो अन्डा खायो भने त मेरो मरिहाल्छ नि। फेरि धेरै खाने बानी लाग्यो भने अरू पनि खाने बानी लाग्छ नि, होस् त पुर्याउनु पऱ्यो। त्यो खाने बानी ठिक हुँदैन क्या। उपहार दिने, उपहार लिएपछि त अरू पनि त लिने बानी लाग्छ नि। उपहार नल्याउने, खानेकुरा ल्याए हुन्छ, बिस्किट ल्याए हुन्छ, झोल पदार्थ नल्याउनु, एकदम प्रष्ट। पानी ल्याए हुन्छ अनि बाँडचुँड गरेर खाउँला।
उहाँले आफू मेयर भएपछि उपहार नल्याउन पनि सबैलाई आग्रह गर्नुभयो। काठमाडौँ महानगरपालिकालाई सबै नागरिकको सम्मान र सुरक्षा प्रदान गर्ने थलोको रूपमा आफूले विकास गर्न चाहेको मेयरका उम्मेद्वार स्थापितको भनाइ छ। कार्यक्रममा बोल्दै एमालेका उपमेयरका उम्मेद्वार सुनिता डङ्गुलले कार्यस्थलमा महिलालाई सुरक्षित ढंगले काम गर्ने वातावरण मिलाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले महिनावारीको बेला महिलाहरूलाई गाह्रो हुने भन्दै त्यो बेला उनीहरूलाई बिदामा बस्न मिल्ने गरी नीति तथा कार्यक्रम ल्याउने योजना पनि सुनाउनुभयो। विशेष गरी महिनावारीको समयमा हामीले बिदाको लागि कसरी प्रबन्ध मिलाउन सक्छौं त्यसका लागि पनि नीति कार्यक्रमहरू अगाडि सार्नेछौं। बालबालिकाको हक अधिकारको कुरा गरिरहेका हुन्छौं। बालबालिकालाई श्रममा लगाउन हुँदैन भन्ने कुराहरू हामीले सुनिरहेका कुराहरू छौं। त्यसमा पनि विभिन्न सङ्घ संस्थासँग मिलेर बाल श्रमलाई हामी रोक्नका लागि प्रयत्न गर्नेछौं। डङ्गुलले महिलाहरूलाई पुरुष तरह ज्याला पाउने प्रबन्ध पनि आफू विजयी भएमा व्यवस्था गर्ने संकल्प गर्नुभयो। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौं। अब बाँकी समाचार। पछिल्लो 24 घण्टामा थप 20 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ भने कसैको मृत्यु भएको छैन। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 2508 जनाको पीसीआर परीक्षणमा 12 जना र 714 जनाको एन्टिजेन परीक्षणमा 2 जना गरी 20 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोनाबाट 27 जना निको भएका छन् भने हाल देशभर 221 जना सक्रिय संक्रमित रहेका छन्, जसमध्ये 215 होम आइसोलेसनमा रहेका छन् भने 6 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 1 जना आईसीयूमा रहेका छन्। आइतबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,19,900 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,951 पुगेको छ भने 9,66,629 जना संक्रमण मुक्त भएका छन्। नेपाल प्रहरीको महानिरीक्षक आईजीपीमा धीरज प्रताप सिंह नियुक्त हुनुभएको छ। मन्त्री परिषदको बैठकले सिंहलाई महानिरीक्षकमा नियुक्त गरेको हो। उहाँसँगै प्रहरी अतिरिक्त महानिरीक्षक विश्वराज पोखरेल, सहकुल बहादुर थापा र रविन्द्र बहादुर धानुकको नाम पनि महानिरीक्षकका लागि सिफारिस भएको थियो, तर मन्त्री परिषदले सिंहलाई नियुक्त गरेको हो। यसैगरी सरकारले सशस्त्र प्रहरीको महानिरीक्षक एआईजीमा राजु अर्याललाई नियुक्त गरेको छ। आइतबारको मन्त्री परिषदको बैठकले अतिरिक्त सशस्त्र प्रहरी महानिरीक्षक एआईजी अर्याललाई महानिरीक्षकमा बढुवा गर्ने निर्णय गरेको हो। सशस्त्रमा अर्याल महानिरीक्षकको एक्लो दावेदार हुनुहुन्थ्यो। नेपाल प्रहरीका महानिरीक्षक शैलेश थापा छेत्री र सशस्त्र प्रहरी महानिरीक्षक पुष्पराम केसीले आजै अवकाश पाउनु भएको छ। नेपाली कांग्रेसका नेता शेखर कोइरालाले सरकारले प्रहरी महानिरीक्षक एआईजी नियुक्त गर्दा वरीयता र प्रक्रिया मिचेको आरोप लगाउनु भएको छ। नेता कोइरालाले सामाजिक सञ्जाल ट्विटर मार्फत भन्नुभएको छ, वरीयता र प्रक्रिया मिचेर नेपाल प्रहरीको आईजीपी नियुक्त गर्ने सरकारको निर्णयले विधिको शासनको खिल्ली उडाउने काम गरेको छ। सरकारले यो निर्णयले सिंहको प्रहरी संगठनलाई फेरि एकपटक विवादमा ल्याएको छ। सरकारले आइतबार प्रहरी महानिरीक्षकमा धीरज प्रताप सिंहलाई नियुक्त गरेको छ। निजी शैक्षिक संस्थाहरूले हप्तामा 2 दिन बिदा दिने सरकारको निर्णय नमान्ने भएका छन्। हप्तामा 2 दिन बिदा दिँदा विद्यार्थीहरूमा मानसिक प्रेसर पर्ने र अध्ययन पाठ्यक्रम पनि समयमा अध्यापन गराउन नसकिने भएको भन्दै निजी शैक्षिक संस्थाहरूले सरकारले यस निर्णयप्रति असन्तुष्टि व्यक्त गरेका हुन्। सरकारले निजी शैक्षिक क्षेत्रसँग बिना कुनै छलफल र परामर्श नगरी अचानक अव्यावहारिक निर्णय गरेको उनीहरूको गुनासो छ। उच्च शिक्षालय तथा माध्यमिक विद्यालय संघ नेपाल हिसानका महासचिव लोकबहादुर भण्डारीले सरकारले निजी शैक्षिक संस्थाहरूसँग बिना कुनै छलफल हप्ताको 2 दिन सार्वजनिक बिदा दिने निर्णय नमान्ने बताउनुभयो।
करिकुलम हामीले मेन्टेन गर्नुपर्छ। त्यो मेन्टेन गर्ने हाम्रा अरू सार्वजनिक विधाहरूले सम्भव छैन। त्यसकारण हामीले अब निजी शैक्षिक संस्थाको हकबाट हुनुहुन्छ भने अहिले हामीले त्यसको धारणाहरू चाहिँ यसरी जाने कसरी जाने भन्ने कुरामा बृहत् रूपमा छलफलै हुन पाएको छैन। तर अब यो अपरजट आएको कारणले गर्दाखेरि हामी यसको बारेमा छलफल पनि गर्नु आवश्यक। तर मलाई लाग्छ हामीलाई त्यो टाइमै पुग्दैन, बच्चाहरूको लागि प्रिपरेसनको लागि टाइम पुग्दैन, किनभने हामीसँग अरू सार्वजनिक विधा धेरै छ। त्यस्तै राष्ट्रिय निजी तथा आवासीय विद्यालय संघका सचिव विष्णु पराजुलीले सरकारले निजी क्षेत्रसँग छलफल नै नगरी हप्तामा 2 दिन सार्वजनिक विदा दिने निर्णय गरेको भन्दै आपत्ति जनाउनुभयो। उहाँले कर्मचारीहरूलाई हेरेर सो निर्णय गरेको तर विद्यालयको हकमा त्यो लागू गर्न नसकिने बताउनुभयो। राज्यले हामीलाई बोलाउला, एउटा कुनै निष्कर्ष निकाल्ला र यो कारणले चाहिँ गर्न सक्ने भन्ने खालको उसले पनि एउटा ढाँचा ल्याउला होइन, हामीसँग छलफल गर्ला र त्यो विषयमा छलफल गरिसकेपछि एउटा निष्कर्ष आउने कुरा फरक कुरा हो। तर राज्यले एउटा नोटिस निकाल्दैका भरमा चाहिँ हामी मानेर ल राज्यले भनिहाल्यो भन्ने पक्षमा छैन। सचिव पराजुलीले शिक्षामा वार्षिक 13 करोड बढी खर्च हुन्छ भनेर हप्तामा 2 दिन बिदा गर्नु व्यावहारिक नभएको बताउनुभयो। उहाँले कोरोनाबाट थला परेको शैक्षिक क्षेत्रलाई उठाउनु पर्ने बेला पुनः निरुत्साहित हुने गरी निर्णय गर्नु दुर्भाग्यपूर्ण रहेको बताउनुभयो। अब आर्थिक समाचार। कम्प्युटर एसोसिएसन अफ नेपाल क्यान महासंघले देशभर इन्टरनेट सेवा बन्द हुन सक्ने अवस्था आउन लागेकोमा गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। महासंघका महासचिव नारायण थापाले आइतबार विज्ञप्ति निकालेर इन्टरनेट सेवा प्रदायकले विदेशबाट ब्यान्डविथ खरिद गरे बापतको डलर भुक्तानीका लागि सरकारले सिफारिस नगरेको र महालेखाको बेरुजुलाई आधार बनाएर विभिन्न निकायबीच भइरहेको विवादका कारण इन्टरनेट सेवा बन्द हुने अवस्था आउनु दुःखद भएको बताउनु भएको छ। क्यान महासंघले इन्टरनेट जस्तो अत्यावश्यक सेवा बन्द हुनु अघि नै सम्बन्धित निकायले समस्याको समाधान गर्न पनि आग्रह गरेको छ। इन्टरनेट ब्यान्डविथ खरिद बापतको रकम विदेश पठाउन सरकारले सहयोग नगरेको भन्दै इन्टरनेट सेवा प्रदायकहरूको संस्था आइस्पानले शनिबार विज्ञप्ति निकालेर चुनावका बेला देशभरको इन्टरनेट बन्द हुन सक्ने चेतावनी दिएको थियो। अब अन्तर्राष्ट्रिय समाचार। इस्लामिक स्टेट्स आईएस समूहले आइतबार अफगानिस्तानको राजधानीमा एक महिलाको मृत्यु हुने गरी यात्रु बसमा भएको बम आक्रमणको जिम्मेवारी लिएको छ। हालै जारी रहेको रमजान उपवास महिनामा गएको 2 हप्ता यता भएका घातक आक्रमणहरूमा परि दर्जनौं व्यक्ति मारिनुका साथै घाइते भएका समाचारमा जनाइएको छ। राजधानी काबुलमा भएको बस आक्रमणमा परि एक महिलाको मृत्यु हुनुका साथै अन्य 3 जना घाइते भएका त्यहाँको प्रहरीले जनाएको छ। गत शुक्रबारको मस्जिदमा भएको बम विस्फोटको जिम्मा कुनै समूहले लिएको छैन, तर बसमा भएको आक्रमणको जिम्मेवारी आईएसले लिएको छ। विशेष गरी सुन्नी बहुल्यता रहेको स्थानमा अफगानिस्तानको अल्पसंख्यक सिया र सुफी समुदायहरू लक्षित हालैका हप्ताहरूमा भएका बम विस्फोटन लगायतका आक्रमणहरूको आईएस समूहले दाबी गर्दै आएका छन्। तालिबान अधिकारीहरूले आफ्नो सेनाले आईएसलाई पराजित गरेको दाबी गर्दै आएका छन्, तर विश्लेषकहरूले जिहादी समूह प्रमुख सुरक्षा चुनौती रहेको बताउँदै आएका छन्। यसैबीच काबुल प्रहरीले रमजानको अन्त्य भएको ईद अल फित्र बिदामा सुरक्षा सुनिश्चित गर्ने बाचा गरेको छ। अब खेलकुद समाचार। पहिलो टी20मा नेपाल पाहुना टोली जिम्बाब्वे ए सँग पराजित भएको छ। टियु क्रिकेट मैदानमा आइतबार भएको खेलमा नेपाललाई जिम्बाब्वे एले 6 विकेटले हराएको हो। नेपालले दिएको 182 रनको लक्ष्य जिम्बाब्वे एले 18 ओभर 5 बलमा 4 विकेट गुमाएर पूरा गर्यो। त्यसअघि पहिले ब्याटिङ गरेको नेपालले 20 ओभरमा 5 विकेट गुमाएर 181 रन बनाएको थियो। नेपालका लागि आदिल आलमले अविजित रहँदै सर्वाधिक 47 रन बनाए। यस्तै कुशल भुर्तिलले 46 रन जोडे। रोहित पौडेलले 39 रन जोड्दा दिपेन्द्र सिंह ऐरीले 28 रन बनाए। आसिफ
शेख 9 रनमा आउट हुँदा आरिफ शेख 2 रनमा आउट भए। करण केसी 4 रनमा अविजित रहे। जिम्बाब्वेका ब्राड इभान्स, लुक जोङ्बे, ब्रान्डन माभुता र जोन मासराले 1-1 विकेट लिए। आईसीसी पुरुष क्रिकेट विश्वकप लिग 2 अन्तर्गत अमेरिकामा हुने त्रिकोणात्मक 1 दिवसीय श्रृङ्खलाको तयारीमा नेपालले जिम्बाब्वे ए सँग अभ्यास खेल खेलिरहेको हो। नेपालले घरेलु मैदानमा जिम्बाब्वे ए सँग 3 खेलको टी20 र 3 1 दिवसीय खेल्नेछ। हिजो हुने भनिएको पहिलो 1 दिवसीय वर्षाका कारण रोकिएपछि खेल तालिका परिवर्तन गरिएको हो। टी20 श्रृङ्खलाको दोस्रो खेल भोलि र तेस्रो खेल बुधबार हुनेछ। त्यसपछि नेपालले जिम्बाब्वे ए सँग 1 दिवसीय श्रृङ्खला खेल्नेछ। गण्डकी प्रदेश भलिबल क्लब, नेपाल पुलिस क्लब र त्रिभुवन आर्मी क्लबले 6औं आरबीबी एनभीए राष्ट्रिय महिला तथा पुरुष भलिबल क्लब लिगमा आइतबार पुरुषतर्फ विजयी सुरुवात गरेको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपोको कवर्ड हलमा आइतबारदेखि सुरु भएको लिगमा गण्डकीले ढोरपाटन स्पोर्ट्स क्लबलाई 3-1 को सेटमा हराउँदै विजयी सुरुवात गरेको हो। गण्डकीले 25-16, 23-25, 25-19, 26-14 को जित निकालेको थियो। पहिलो जितसँगै गण्डकीले तालिकामा 3 अङ्क जोड्न सफल भएको छ। यस्तै आइतबार नै भएको अर्को खेलमा विभागीय टोली नेपाल पुलिसले गलकोट स्पोर्ट्स क्लबलाई 3-0 को सोझो सेटमा स्तब्ध बनायो। पुलिसले 25-15, 25-17, 25-22 को सेटमा जित निकालेको हो। आइतबार नै भएको तेस्रो खेलमा त्रिभुवन आर्मी क्लबले अर्को विभागीय टोली एपीएफ क्लबमाथि 3-0 को सोझो सेटमा जित निकाल्यो। आर्मीले एपीएफ माथि 25-23, 25-18 र 25-22 को सेटमा जित निकाल्दै आइतबारबाट सुरु भएको प्रतियोगितामा विजयी सुरुवात गरेको हो। आर्मीले पनि अङ्क तालिकामा स्पष्ट 3 अङ्क जोड्न सफल भएको छ भने एपीएफले हारबाट प्रतियोगिताको सुरुवात गरेको छ। प्रतियोगितामा सोमबारबाट महिला तर्फका खेल हुनेछन्, जस अनुसार विभागीय टोली त्रिभुवन आर्मी क्लबले एभरेस्ट भलिबल क्लबसँग प्रतिस्पर्धा गर्नेछ भने महिला तर्फको दोस्रो खेल एपीएफ र नेपाल पुलिस क्लब बीच खेल हुनेछ। यस्तै पुरुषतर्फ भने सोमबार 3 खेल हुनेछन्। पहिलो खेल हेल्प नेपाल स्पोर्ट्स क्लब र ढोरपाटन स्पोर्ट्स क्लब, दोस्रो खेल त्रिभुवन आर्मी र गण्डकी प्रदेश तथा तेस्रो खेल एपीएफ र गलकोट स्पोर्ट्स क्लब बीच प्रतिस्पर्धा हुनेछ। प्रतियोगिता वैशाख 24 गतेसम्म सञ्चालन हुनेछ। अब मौसम सम्बन्धी जानकारी। आज राति प्रदेश 1, मध्य प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशमा सामान्यदेखि पूर्ण बदली रही कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशमा आंशिकदेखि सामान्य बदली रहनेछ। प्रदेश 1, मध्य प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेशका केही भूभागमा मेघगर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। समाचारको अन्त्यमा पुनः मुख्य समाचार।
133औं अन्तर्राष्ट्रिय श्रमिक दिवस विभिन्न कार्यक्रम गरी मनाइयो। नेपालमा अनौपचारिक क्षेत्रका 44 लाख श्रमिक सामाजिक सुरक्षा घेरा बाहिर। सामाजिक सञ्जालमा मिथ्या सूचना राखे कारबाही गर्ने निर्वाचन आयोगको चेतावनी। निर्वाचन प्रभावित पार्ने खालका सामग्रीको प्रचार प्रसारण नगर्न सीमावर्ती देशलाई पत्राचार। कांग्रेसले पार्टीको आधिकारिक उम्मेद्वारलाई सघाउने वक्तव्य निकाल्ने बागी उम्मेद्वारलाई कारबाही नगर्ने, आधिकारिक उम्मेद्वारको पक्षमा आउन आग्रह। इन्टरनेट सेवा बन्द हुन सक्ने चेतावनीप्रति क्यान महासंघको ध्यानाकर्षण। अत्यावश्यक सेवा बन्द हुनु अघि नै सम्बन्धित निकायले समस्याको समाधान गर्न आग्रह। र टी20 श्रृङ्खलाको पहिलो खेलमा नेपाल जिम्बाब्वे एसँग 6 विकेटले पराजित। श्रृङ्खलाको दोस्रो खेल सोमबार र तेस्रो खेल बुधबार हुने। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कार संरक्षणमा समर्पित बागमती टेलिभिजनमा प्रसारण भइरहेको समाचार अहिलेलाई यति नै। हेर्दै रहनुहोला बागमती टेलिभिजन। नमस्कार।